Ottish.com. Learn anywhere, anytime. Hello, this is class 11 of the speaking section, and from this class we'll talk about part 3 of the speaking section. And in part 3, what you need to understand is after you do speaking part 2, the examiner will end speaking part 2 by asking you 1 or 2 simple questions. For example, if the question is about let's say a vacation, you talked about 2 minutes, and then he will stop you, and then he'll ask questions like, oh, then you had a great time there, right? Then you need to say, yes sir, I had a great time. Then after that he will go to part 3. Okay, भनेको तपाईको part 2 सकिने बित्तिकै okay let's go to part 3 भन्दैन के, उसले तपाईलाई क्याजुअली एउटा क्वेशन सोधिदिन्छ त्यतिकै हैन, part 3 मा जानको लागि एउटा बाटो बनाउँछ हैन। त्यो क्वेशन सोधेपछि तपाईले या आई एन्जॉयड अथवा या यस नो के हो त्यो कुरा भन्दिने, त्यसपछि नाउ वी विल गो टु पार्ट 3 भनेर भन्छ के एक्जामिनरले। ओके, सो पार्ट 3 मा चाहिँ के हुन्छ भने पार्ट 3 र पार्ट 1 को स्ट्रक्चर चाहिँ एउटै हो। पार्ट 1 मा examiner asks questions, you answer, right? Part 3 मा पनि सेम हो, examiner asks question, you answer, but there are lots of differences. अब part 1 को question types र part 3 को question types नै डिफरेन्ट छ हैन। part 1 मा प्रेफरेन्स क्वेशनहरु सोधिरा छ भने part 3 मा नन प्रेफरेन्स क्वेशन सोध्छ तपाईलाई। ओके, part 1 मा you need to answer in 2 to 3 sentences. part 3 मा you need to describe your answer, you need to explain your answer हैन, त्यसलाई सकेसम्म गिभ एक्जाम्पल्स। अब म चाहिँ तपाईलाई के गराउँछु भने कतिवटा टाइप अफ क्वेशन छ त्यो देखाउँछु, त्यसपछि टेक्निक त पुरानै टेक्निक भयो, तर त्यो हरेक क्वेशनलाई कुन फर्मेटमा आन्सर गर्ने भन्ने कुरा देखाउँछु। Okay, I'll give you the types of questions and the appropriate format, so you can follow that format or you may not follow that format. तपाई एउटा आफ्नै फर्मेट बनाउनुस्, आफ्नो एउटा टेम्प्लेट बनाउनुस् र गर्नुस्, त्यो गर्दा पनि हुन्छ। तर यो टेम्प्लेट भनेको रटेर जाने हैन, तपाईले बोल्दा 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 नेचुरली तपाईले नेचुरल युज अफ द फर्मेट त्यो चाहिँ हुनुपर्छ है। मेमोराइज्ड भन्ने बित्तिकै उले थाहा पाउने बित्तिकै तपाईको ब्यान्ड स्कोर लो हुन्छ फेरि। ओके, यो कुरा विचार गर्नुस्। सो पार्ट 3 मा के हुन्छ त, पार्ट 3 इज नेम्ड डिस्कसन, दैट मीन्स यू नीड टू एक्सप्लेन एन्ड एक्सपान्ड योर आन्सर। युजुअली यू विल बी आस्क्ड 2 to 3 क्वेशन्स अन 2 टपिक्स, भनेको दुईटा टपिकमा 2-3टा क्वेशन गरेर टोटल तपाईको 4 to 6 क्वेशन्सहरु हुन्छ। तपाईको आन्सर्स एकदम एक्सप्लेन छ भने 4 क्वेशन्स हुन्छ, ठिकै खालको छ भने 6 क्वेशन्स सम्म हुन्छ है। टपिक्स अफ पार्ट 3 विल बी सिमिलर टु टपिक्स अफ पार्ट 2। पार्ट 2 मा भ्याकेन्सी जस्तै पार्ट 2 मा तपाईको भ्याकेसनको बारेमा सोधेछ भने पार्ट 3 मा टुरिस्ट एरियाजको बारेमा सोध्छ, हो भ्याकेन्सी प्लेसेस डेस्टिनेसन्सको बारेमा सोध्छ। पार्ट 2 मा तपाईको फुडको बारेमा सोधेको छ भने पार्ट 3 मा डायटको बारेमा सोध्छ हैन। पार्ट 2 मा तपाईको हेल्थको बारेमा सोधेको छ भने पार्ट 3 मा तपाई एक्सरसाइजेसहरुको बारेमा सोधिदिन्छ। सो टपिक विल बी रिलेटेड टु द पार्ट 2। अनि पार्ट 3 को दुईटा जुन मैले छुट्टा टपिक भने पक्नु म एक्जाम्पल देखाइहाल्छु है। ल यो हेर्नुस्, एउटा एक्जाम्पल हेर्नुस् त। दिस इज पार्ट 2 इज अबाउट टुरिस्ट अट्र्याक्सन। अब पार्ट 3 मा हेर्नुस् त टपिक सेम टपिकमै हुन्छ, अलिकति डिफरेन्स हुन्छ। सो फर्स्ट टपिक के छ, डिफरेन्ट काइन्ड्स अफ टुरिस्ट अट्र्याक्सन्स। त्यसपछि नेक्स्ट टपिक द इम्पोर्टेन्स अफ इन्टरनेसनल टुरिज्म। ओके, सेम उस्तै टपिकमा सोध्छ क्वेशन रिलेटेड टु टुरिस्ट है। यति कुरा बुझ्नुस्। अलिकति भिडियो पज गरेर हेर्नुस्, एकचोटी भिडियो पज गरेर हेर्नुस्। ल लेट्स गो ब्याक, हियर वी आर। सो यु आर आस्क्ड अबाउट पिपल इन जेनरल है, रादर देन अबाउट योरसेल्फ। अब तपाईको बारेमा सोध्दैन, यहाँ पिपलको बारेमा सोध्छ। जस्तै अब यहाँ एक्जाम्पलमा आउँ, अब क्वेशन अब यहाँ हेर्नुस् त, व्हाट आर द मोस्ट पपुलर टुरिस्ट अट्र्याक्सन्स इन योर कन्ट्री। के हो त तिमीहरुको टुरिस्ट अट्र्याक्सन के हो तेरो कन्ट्रीमा भनेर सोधिरहेछ। हाउ डु द टाइप्स अफ टुरिस्ट अट्र्याक्सन्स दैट यंगर पिपल लाइक टु भिजिट कम्पेयर विथ दोज दैट ओल्डर पिपल। अब यहाँ के सोधिरहेछ, यंगरलाई कस्तो मन पर्छ, ओल्डरलाई कस्तो मन पर्छ भनेर सोधिरहेछ। तपाईलाई के मन पर्छ भनेर सोध्दैन, बिकज दिस इज पार्ट 3 र यहाँ डिस्कसन्स चाहिन्छ। डु यु एग्री दैट सम टुरिस्ट अट्र्याक्सन्स शुड बी फ्री टु भिजिट हैन। यस्तो खालको क्वेशन्सहरु चाहिँ उसले सोधिरहेको हुन्छ, नन प्रेफरेन्स क्वेशन्सहरु सोधिरहेको हुन्छ, राइट। अब क्वेशन्सहरु पनि देयर आर डिफरेन्ट टाइप्स अफ क्वेशन्स। जस्तै अब यहाँ अर्को पनि एउटा एक्जाम्पल हेरौँ। जस्तै डु यु लाइक शूज भनेर माथि पार्ट 1 मा सोध्छ भने त्यही क्वेशन तल जाँदाखेरि व्हाट सर्ट अफ शूज डु पिपल इन योर कन्ट्री प्रिफर भनेर सोधिन्छ। ओके, सो पार्ट 1, पार्ट 2 र पार्ट 3। अब पार्ट 1 र पार्ट 2 को टपिक चाहिँ रिलेटेड हुँदैन है। पार्ट 1 को र्यान्डम टपिक हुन्छ, पार्ट 2 को पनि कुनै एउटा र्यान्डम टपिक हुन्छ, तर पार्ट 3 को टपिक चाहिँ 2 सँग कनेक्टेड हुन्छ। दैट इज द टपिक अफ पार्ट 2 इज कनेक्टेड टु पार्ट 3, द टपिक अफ पार्ट 3 इज कनेक्टेड टु पार्ट 2, यो चाहिँ भनौँ। Okay, so you can take these questions as a reference. Let's say you need to give your opinion. अब तपाईले यहाँ आफ्नो opinion दिनु पर्यो and then support it, give an example if possible. तपाईले आफ्नो example दिने, support गर्ने, अनि त्यसपछि पहिले मेन आइडिया दिने, support गर्ने अनि example दिने। अब यो कसरी गर्ने म अहिले फर्मेटमा देखाउँछु है।
स्पिक एट लेंथ यु मस्ट स्पिक एट लेंथ यो चाहिँ तपाईको 2 to 3 सेन्टेन्सेस मात्र हैन 4 5 6 सेन्टेन्सेस सम्म बोल्नु पर्यो फलो द आन्सर स्ट्रक्चर्स गिवन इन द क्लास यति गर्नु भयो भने भइहाल्छ है युज इमर्जेन्सी कल्स इफ यु फाइन्ड अ क्वेशन डिफिकल्ट अब व्हाट इज दिस इमर्जेन्सी कल यो चाहिँ म अहिले नै भन्दिन तपाईलाई म लास्ट क्लासमा भन्छु है स्पिकिङ को लास्ट क्लासमा डु नट लेट एनी अफ द क्वेशन्स गो अनआन्सर्ड तपाईले हरेक प्रश्नको जवाफ दिनुपर्छ यु नीड टु आन्सर अल द क्वेशन्स यु शुड नट लेट एनी अफ द क्वेशन्स गो अनआन्सर्ड ओके यु नीड टु आन्सर इट आन्सर दिन कहिलेकाहीँ गाह्रो भयो भने यु नीड टु युज इमर्जेन्सी कल्स अब यो के हो यो त म क्लासको लास्टमा भन्छु अहिले नै भन्दिन फेरि तपाईले आन्सरै दिनुहुन्न Understand each type of question, practice the structures, get feedbacks from your instructor. यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईले यो क्लास 11 सकेर तुरुन्त क्लास 12 मा जाने हैन 11 सक्ने फर्मेट प्र्याक्टिस गर्ने 1-2 दिनसम्म प्र्याक्टिस गर्ने मलाई पठाउने फिडब्याक लिने अनि मात्र क्लास 12 मा जाने ओके So there are different kinds of questions. There are 7 types of questions in part 3. Part 1 मा पनि 7 नै हो, part 3 मा पनि 7 नै हो, तर फरक छ। एउटा तपाईको what are the different kinds of भनेर सोधिन्छ, कम्पेयर गर्न लाउँछ। अघि थियो जुन हाम्रो यंगर र ओल्डर पिपल कम्पेयर क्वेशन्स हुन्छ, प्रेडिक्टिङ अर फ्युचर क्वेशन्स हुन्छ, एडभान्टेज एन्ड डिसएडभान्टेज क्वेशन्स हुन्छ, प्रब्लम्स क्वेशन्स हुन्छ, सल्युशन्स अनि ओपिनियन क्वेशन्स हुन्छ। सो वन बाइ वन हेरौँ है त। अब फर्स्टमा चाहिँ हामी डिफरेन्ट काइन्ड्स अफ हेर्छौं। सो डिफरेन्ट काइन्ड्स अफ क्वेशन्स भनेको चाहिँ कस्तो हुँदो रहेछ हेर्नुस् त एकचोटी सर र क्वेशनहरु हेर्नु त कस्तो हुँदो रहेछ। पज गर्नुस् है। ओके सो डिफरेन्ट काइन्ड्स अफ क्वेशन्स को आन्सर स्ट्रक्चर कस्तो हुन्छ अब यहाँ हेर्ने। पहिले एउटा इन्ट्रोडक्सन सेन्टेन्स दिने, त्यसपछि फर्स्ट टाइप भन्ने र त्यसको रिजन, त्यसपछि सेकेन्ड टाइप त्यसको रिजन, त्यसपछि एक्जाम्पल अप्सनल। एक्जाम्पल दिनुस् राम्रो हुन्छ। अब गर्ने कसरी फर्मेट हेर्नुस् है यसको टेम्प्लेट। गर्ने कसरी अब व्हाट आर सम डिफरेन्ट काइन्ड्स अफ शप्स पपुलर इन योर कन्ट्री भन्यो हैन। यो सोध्ने बित्तिकै तपाईको स्टार्टिङ कहाँबाट हुन्छ वेल देयर आर अ वाइड रेन्ज अफ प्लेसेस टु गो शपिङ। What are different kinds of books popular in your country भन्यो। Well, there are a wide range of books famous in my country. Well, there are a wide range of जहिले पनि तपाईलाई यो क्वेशन आउने बित्तिकै what are some different kinds of भन्ने some different kinds of यो क्वेशन आउने बित्तिकै तपाईको आन्सर स्टार्टिङ कसरी गर्नुहुन्छ well there are a wide range of places. What are some different types of restaurants भन्यो। Well, there are a wide range of restaurants. यो प्र्याक्टिस गर्न सुरुमा what sort of restaurants are famous in your country? Well, there are a wide range of restaurants, right? What are different types of leisure activities? Well, there are a wide range of leisure activities. Or leisure नभन्नुस् free time activities भन्नुस्। Well, there are a wide range of free time activities. अब यति भनिसकेपछि तपाई त अब के हो त त्यसमा त जानु पर्यो। वाइड रेन्ज भनेपछि के रेन्ज हो त्यो त भन्नु पर्यो। One of the most popular types is one of the भनेपछि यहाँ टाइप्स हुन्छ र भर्बमा चाहिँ इज हुन्छ है। यति कुरा बुझ्नुस्। one of the students is हुन्छ के। One of the most popular types is अब के हो त्यो भन्नुस्। त्यसपछि I think this is because भनेर रिजन दिनुस्। रिजन कसरी दिने I think this is because भन्ने। ओके I think this is because they are da यो तपाई पढ्नुस्। त्यसपछि अर्को भन्दाखेरि another भनेर सुरु गर्ने I guess this might be because भन्ने। यहाँ हेर्नुस् त I guess this might be because। अब हाम्रो टेम्प्लेट के हो well there are a wide range of places wide range of त्यसपछि one of the most popular types is I think this is because त्यसपछि another is त्यसपछि I guess this might be because it's a lot of fun, it's important, it's के हो त्यो भन्ने। अब यो हाम्रो टेम्प्लेट यसरी जान्छ। ओके यो चाहिँ हाम्रो इम्पोर्टेन्ट। पहिले इन्ट्रोड्युसिङ लाइन्स, इन्ट्रोड्युसिङ सेन्टेन्स, त्यसपछि फर्स्ट रिजन फर्स्ट मेन आइडिया, रिजन, सेकेन्ड मेन आइडिया, रिजन। अब तपाईले एउटा एक्जाम्पल आफ्नो तर्फबाट दिदा पनि भयो है। एक्जाम्पल कसरी दिने तपाईले त बोलेको इट शुड साउन्ड नेचुरल। सो एक्जाम्पल दिँदाखेरि फर एक्जाम्पल भन्नुपर्छ भन्ने छैन। यु क्यान टेक एन एक्जाम्पल अफ दिस भनेर भन्दा हुन्छ। यु क्यान टेक एन एक्जाम्पल भनेर भनिदिने एक्जाम्पल दिँदा है। लेट्स से अनदर वान। What types of sports do young people like to play in your country? Well, there are a wide range of sports that youngsters enjoy playing. अब यो क्वेशन तपाईलाई एक्चुअली पढ्नु छ भने ल मैले तपाईलाई भिडियो पज गर्ने चान्स दिए है। You can pause the video. Let's get back. Well, there are a wide range of sports that youngsters enjoy playing. Probably the most common sports is football. I think this is because अर्को many young people are also keen on chess. Keen on भनेको के हो तपाईलाई थाहा छ है। You know what is keen on. I guess this might be because यस्तो खालको फ्रेजेसहरु जुन छ नि I guess this might be because, I think this is because हो यो कुराहरु चाहिँ तपाईले बिर्सिनु हुँदैन है। यो कुराहरु चाहिँ तपाईले एकदम सम्झिनु पर्छ। यो चाहिँ नबिर्सिनु।
सो यसरी तपाईको आन्सर एकदम लजिकल हुन्छ, लजिकल सिक्वेन्सिङ अफ द सेन्टेन्सेस हुन्छ हैन। सुरुमा इन्ट्रोड्युसिङ लाइन, त्यसपछि फर्स्ट टपिक अनि रिजन दियो, सेकेन्ड टपिक रिजन दियो, बुझ्नेले पनि मजाले बुझ्छ, कोहेरेन्ट हुन्छ तपाईको आन्सर, क्लियर हुन्छ, बुझ्नुभयो नि। अनि त्यसपछि कम्प्लेक्स सेन्टेन्स त बिकज युज गर्ने बित्तिकै सेन्टेन्स अटोमेटिकली कम्प्लेक्स भइहाल्छ है, त्यसमा तपाईले टेन्सन लिनै पर्दैन। ल लेट्स गो टु द नेक्स्ट वान। अब यही क्वेसनलाई वाट टाइप्स अफ स्पोर्ट्स भन्ने हेर्नुहोस् त, वाट आर डिफ्रेन्ट काइन्ड्स अफ सब भन्नु र वाट टाइप्स अफ स्पोर्ट्स भन्नु एउटै कुरा हो, डिफ्रेन्ट काइन्ड्स अफ नै भन्नुपर्छ भन्ने छैन हैन। सो यु क्यान रिड इट, तपाईँ एकचोटि पढ्नुहोस्, म यसलाई क्लियर गरिदिन्छु। ल स्पिक गर्नुहोस् है, पढ्नुहोस् होइन, यु निड टु स्पिक इट। लेट्स गो टु अनदर वान। वाट टाइप्स अफ स्पोर्ट्स डु यङ पिपल लाइक टु प्ले इन योर कन्ट्री। सो यसलाई तपाईँले कहिलेका इट डिपेन्ड्स भनेर भन्दा पनि हुन्छ हैन। इट डिपेन्ड्स स्टाइलमा जानुहोस्, हामीले पार्ट 1 मा पढेको छौँ। अब यस्तो कुराहरू सोध्यो भने वाट टाइप अफ स्पोर्ट्स डु पिपल लाइक टु प्ले, लाइक भन्ने यस्तो आउने बित्तिकै इट डिपेन्ड्स, कुनै पनि कुरा मन लाइक भनेर सोध्ने बित्तिकै इट डिपेन्ड्स भनिदिइहाल्ने, किनभने सधैँ मान्छेले एउटै कुरा मन पराउँदैन, एउटा मुडमा एउटा कुरा मनपर्छ, अर्को मुडमा अर्कै कुरा मनपर्छ। इट डिपेन्ड्स, वेल आई थिङ्क इट डिपेन्ड्स अन द नेचर अफ द पर्सन। If the youngster is unsociable and doesn't have many friends, he or she prefers, he or she would prefer हुन्छ है, यहाँ would prefer है, प्रेफर्स हैन, वुड प्रेफर, किनभने प्रेजेन्ट टेन्स र फ्युचर टेन्स भन्नु भने मैले भनेको छु फर्स्ट कन्डिसनल हैन। इन्डोर गेम्स लाइक चेस। अन द अदर ह्यान्ड इफ यङ पर्सन इज सोसिएबल भनेको दुईटा तपाईँ डिफ्रेन्ट केस दिइरहनु भएको छ, त्यही भएर अन द अदर ह्यान्ड युज गर्नुभयो। ओके, इन माई हाउस फर एक्जाम्पल भन्दै पनि हुन्छ। अरू तपाईँले यु क्यान टेक एन एक्जाम्पल अफ माई हाउस। Everybody watches those league games, and due to this my 7-year-old niece has started playing football in his school recently. Example कस्तो दिने, आफ्नै घरको एक्जाम्पल दिने, साथीको घरको, परिवारको, कुनै एउटा सिटीको, सहरको, समाजको हैन, एकदम पर्सनल एक्जाम्पल दिने, यहाँ डेटा नदिने। राइटिङ टास्क 2 मा मैले तपाईँलाई डेटा एक्जाम्पल सिकाएको थिएँ हैन, रिपोर्ट एक्जाम्पल, त्यस्तो रिपोर्ट एक्जाम्पल नदिने, एकदम पर्सनल एक्जाम्पल, डे टु डे एक्जाम्पल दिने, बुझ्नुभयो नि, डे टु डे एक्जाम्पल्सहरू दिने। ओके, सो यसको यो टाइपको क्वेसन, डिफ्रेन्ट काइन्ड्स अफ क्वेसन आन्सर गर्ने मैले दुईटा स्टाइल सिकाएको छु। एउटा लाइक टाइपले आयो भने यो डिपेन्ड्स भनेर जाँदा हुन्छ हैन। हेर्नुहोस् त, लाइक नै छ नि त, वाट आर डिफ्रेन्ट काइन्ड्स अफ सप्स पपुलर इन यर कन्ट्री, यो पनि एक किसिमले लाइक टाइपकै क्वेसन हो हैन त। सो यसरी तपाईँले यसको आन्सर गर्न सक्नुहुन्छ है त। सो देयर आर 7 क्वेसन्स, तपाईँ प्र्याक्टिस गर्नुहोस् यसलाई। अनि त्यसपछि वाट आर डिफ्रेन्ट काइन्ड्स अफ, अरू आफै बनाउनुहोस् क्वेसनहरू, डिफ्रेन्ट काइन्ड्स अफ सप, डिफ्रेन्ट काइन्ड्स अफ बुक, डिफ्रेन्ट काइन्ड्स अफ स्पोर्ट्स भइहाल्यो हैन, डिफ्रेन्ट काइन्ड्स अफ अरू के हुनसक्छ, अझ स्मार्टफोन्स नै भनिदिउँ हैन, धेरै कुराहरू आफै क्वेसन बनाउनुहोस् र आन्सर दिनुहोस्। एन्ड फलो दिस फर्मेट है, यो फर्मेट फलो गर्नुहोस्। आई थिङ्क दिस इज बिकज, आई गेस दिस माइट बी बिकज, फलो दिस, यु जस्ट निड टु फलो दिस।